कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। सर्वोच्च अदालतले प्रतिनिधि सभालाई दोस्रो पटक पुनर्स्थापित गरेको छ र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न आदेश दिए अनुरूप शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ। एक साताभित्र संसद अधिवेशन आह्वान गर्न सर्वोच्च अदालतले दिएको निर्देशन अनुसार असार 3 गते अधिवेशन प्रारम्भ पनि भएको छ र पहिलो दिन नै प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पनि प्राप्त गर्नुभएको छ। 249 मत खसेकोमा प्रधानमन्त्रीका पक्षमा 165 र विरुद्धमा 83 मत मात्र परेको छ। एक मत चाहिँ कसैलाई भोट नदिने पक्षमा खसेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले किन पहिलो दिन नै विश्वासको मत लिने समय रोज्नुभयो र जनता समाजवादी पार्टी जो यो पछिल्लो विवादमा दुई पक्षमा विभाजित थियो, किन शेरबहादुर देउवालाई मत दिने बेला एक ठाउँमा उभिन पुग्यो? यसै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। संवादमा हामीसँग हुनुहुन्छ संसदीय मामिला पत्रकार समाजका पूर्व अध्यक्ष नारायण काफ्ले। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। जस्तो मेरो पहिलो प्रश्न चाहिँ के रह्यो भने प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत 30 दिनभित्र लिनु पर्थ्यो। 29 गतेको असारमा उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको थियो र 28 गतेभित्र उहाँले लिइसक्नुपर्ने अवस्था थियो। तर उहाँले संसद अधिवेशनको पहिलो दिन नै उहाँसँग पर्याप्त समय बाँकी छँदै किन विश्वासको मत लिनुभयो भन्ने लाग्छ तपाईँलाई? यसो मूलत मेरो आफ्नो बुझाइमा दुईवटा कारण उहाँले बुझ्नु भएको हुनुपर्छ भन्ने लाग्छ। एक त जुन राजनीतिक घटनाक्रमहरू जसरी चाहिँ परिवर्तित भइरहेका थिए, निवर्तमान प्रधानमन्त्रीले पुनः फेरि एक हिसाबले आफ्ना कार्यकर्ताहरूमाझ घोषणा पनि गर्नुभएको थियो कि फेरि देउवा त केही दिनको प्रधानमन्त्री हो, उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न, फर्केर आउने त मनै हो भन्ने खालको एउटा कुरा र त्यस विषयले पार्न सक्ने असर अथवा त्यहाँनेरिबाट उहाँले लिन सक्ने अरू ट्याक्टिकल मुभहरू हेर्नु भएको हुनसक्छ एउटा। दोस्रो चाहिँ सत्ता सहयात्री दलहरू भित्र पनि विशेष गरेर जसपाको एउटा मोर्चा चाहिँ सरकारमा समर्थन गरिरहेको, अर्को मोर्चा सरकार निवर्तमान सरकारलाई समर्थन गरिरहेको स्थितिको मोर्चा थियो। ती मोर्चाहरूको बीचमा चाहिँ भोलि जुन आउन सक्ने कन्फ्लिक्ट, त्यसले गर्दाखेरि सरकार गठन विस्तारमा हुन सक्ने असरहरू लगायतका कुराहरूलाई चाहिँ उहाँले पक्कै हेर्नु भएको हुनुपर्छ। त्यही भएर उहाँले अधिवेशन प्रारम्भकै दिनलाई छनौट गर्नुभएको भन्ने मेरो बुझाइ छ। किनभने उहाँले अब सरकार विस्तार गर्न पनि एउटा समय थियो। उहाँले चाहिँ सानो एउटा क्याबिनेट बनाउनु भएको छ प्रधानमन्त्रीले अहिले, र त्यो प्रधानमन्त्रीले बनाउनु भएको मन्त्री परिषद विस्तारको क्रममा पनि केही राजनीतिक समस्याहरू देखा पर्न सक्थे। जस्तो जसपाभित्रकै कुनै एउटा फ्याक्टर चाहिँ सरकारमा जानी नजानी भन्ने कुराको निर्णय पनि निर्वाचन आयोग र आफ्नो पार्टीको आन्तरिक जुन विवाद छ त्यसलाई हेरेर बसेको थियो। त्यो सँगै उहाँलाई चाहिँ त्यो कुराले गर्दा भोलि मन्त्री परिषद विस्तार गरिसकेपछि र त्यो एजेन्डा कोर्समा प्रवेश गराइसकेपछि चाहिँ विश्वासको मत पाउनलाई हुन सक्ने अप्ठ्यारो एउटा कुरा हुन सक्छ। दोस्रो, नेकपा एमालेको जुन असन्तुष्ट पक्ष छ, उहाँलाई चाहिँ जुन पहिला पनि हस्ताक्षर गरेर चाहिँ प्रधानमन्त्री निर्वाचनका लागि एउटा चाहिँ प्रधानमन्त्री नियुक्तिका लागि चाहिँ मुद्दा लिएर गएको राष्ट्रपति कार्यालयमा समर्थन दिएको जुन पक्ष छ, त्यो पक्षका केही सांसदहरू पनि यताउता अथवा उहाँहरूको बीचमा चाहिँ केही त्यस्तो अलिकति अन्डरस्ट्यान्डिङ चाहिँ बिस्तारै उहाँहरूले चाहिँ त्यसलाई अब मत दिने नदिने भन्ने कुरामा विवाद बढ्दै जाँदा उहाँले चाहिँ त्यो सम्भावित भोलिको चाहिँ राजनीतिक परिदृश्यहरू परिवर्तन हुनुभन्दा अगाडि नै आफ्नो मत सुनिश्चित देखेको कारणले चाहिँ अधिवेशन प्रारम्भकै दिनमा चाहिँ त्यो कोर्सलाई अगाडि बढाउन चाहनु भएको जस्तो लाग्छ। किनभने अघिल्लो दिन बेलुका भन्ने अस्तिको दिन बेलुकासम्म पनि प्रधानमन्त्रीले विश्वासको मत लिने बारेको जानकारी संसदमा गराउनु भएको थिएन। आइतबार बिहानको कार्यव्यवस्था परामर्श समितिमा मात्रै कानुन मन्त्रीले चाहिँ त्योभन्दा केही समय अगाडि मात्रै सभामुखलाई चाहिँ आजको कार्यसूची चाहिँ विश्वासको मत हुन्छ भनेर जानकारी गराएर
कार्यव्यवस्थामा जानुभएको जानकारी मलाई छ। त्यही हिसाबले मलाई लाग्छ उहाँले भोलिको परिवर्तन हुने एउटा राजनीतिक परिदृश्य, भोलि मन्त्री परिषद विस्तार गर्दै जाँदाखेरि चाहिँ पार्टीहरू बिचमा बढ्न जाने कन्फ्लिक्टको कुराहरूलाई लिएर र जुन दुईटा उहाँलाई चाहिँ समर्थन गर्नुभएका दलहरू छन् त्यो भित्रको आन्तरिक विवादलाई मध्यनजर गरेर उहाँले आफ्नो पक्षमा भोट सुनिश्चित देखिएपछि नै यो प्रक्रियालाई चाहिँ अलिक चाँडो टुङ्ग्याउन खोज्नु भएको हो भन्ने मलाई लाग्छ। जस्तो प्रधानमन्त्रीलाई विश्वासको मत नदिनका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेको ओलीसम्मको स्थायी समिति बैठकले निर्देशन नै गरिसकेको अवस्थामा पनि एमालेको माधव नेपाल समूहका मानिसहरूले मत दिए। त्यो अपेक्षित थियो वा त्यो अनपेक्षित हो? यसलाई चाहिँ हामीले अलिकति थोरै पृष्ठभूमिमा हेर्नुपर्छ कि जस्तो पनि लाग्छ। किन भन्दा माधव नेपाल समूहको जुन सांसदहरू उहाँलाई चाहिँ पहिला हस्ताक्षर गर्न जानुभएको थियो राष्ट्रपतिकोमा चाहिँ 76.5 को प्रधानमन्त्री नियुक्तिको लागि 26 जना र पछि अदालतमा पुग्दा त्यो संख्या 23 मा सीमित हुन पुग्यो। र त्यो संख्या चाहिँ जसरी उहाँहरूले चाहिँ हामी प्रतिनिधि सभालाई चाहिँ जीवन्त राख्न, प्रतिनिधि सभालाई जोगाउन र यो संवैधानिक सर्वोच्चतालाई कायम राख्न, यो संविधानको सुनिश्चितता गर्ने र प्रतिनिधि सभाको पूर्ण आयुका लागि चाहिँ हामीले यो विधिको लागि चाहिँ हामी लडेका हौँ भनेर जुन कुरा गर्नुभएको थियो, सैद्धान्तिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ उहाँहरूले मत दिनु पर्थ्यो र दिने कुरा सुनिश्चित थियो भन्ने लाग्छ। किन भन्दा उहाँहरूले यदि प्रधानमन्त्री देउवालाई मत दिनु थिएन, उहाँहरूलाई चाहिँ प्रतिनिधि सभाकोलाई चाहिँ फेरि पनि पुनर्स्थापित गर्नु थिएन, अथवा चाहिँ प्रतिनिधि सभाको जुन बाँकी कार्यकालका लागि उहाँहरू लड्नु थिएन भनेदेखि चाहिँ उहाँहरूले आफ्नो पार्टीको व्हिप मानेर पहिला हस्ताक्षर पनि जानुहुन्न थियो र अदालत पनि जानुहुन्न थियो। त्यो हिसाबले गर्दा माधव नेपाल पक्षको एक समूह एकदमै यो मत दिनका लागि निश्चित थियो र पछि पार्टी विवाद समाधानका लागि जुन गठित कार्यदल गठन भयो त्यो कार्यदलका सदस्यहरूले चाहिँ सुरुदेखि नै अब पार्टी जोगाउनु पर्छ, एक हिसाबले हामी प्रतिनिधि सभा जोगाउने हिसाबमा मात्रै त्यहाँ पुगेका थियौँ, अब पार्टी जोगाउनु पर्छ भन्ने हिसाबले उहाँहरू बिचमा केही अन्योलता देखिएको थियो। त्यो जुन हिजोको मतदानको क्रममा पनि त्यो कुरा पुष्टि भयो। उहाँहरूले त्यसलाई चाहिँ आफू मतदानमा चाहिँ बैठकमा केही बेर बसेर पछि बाहिरिएपछि उहाँहरूले मत दिनु भएन। तर सोभन्दा बाहेक चाहिँ माधव नेपाल समूहका जो जति हुनुहुन्थ्यो मत दिनेमा चाहिँ स्पष्ट हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ हामीले जसरी चाहिँ समर्थन गर्यौं र त्यो समर्थनको अर्थ भनेको चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित मात्रै थिएन, देउवा प्रधानमन्त्री मात्रै पनि थिएन। अब हामीले मत नदिँदा भनेको एउटा सैद्धान्तिक र नैतिक प्रश्न पनि उठ्छ र हामीले जुन प्रतिनिधि सभालाई चाहिँ जीवन्त बनाउनु पर्छ भनेर लिएर गयौँ त्यसको फेरि पूर्ण कार्यकाल नहुँदै टुङ्गिने अवस्था बन्छ भन्ने हिसाबले पनि उहाँहरू मत दिनेमा सुनिश्चित हुनुहुन्थ्यो भन्ने मेरो बुझाइ छ। र यो उहाँहरूको पनि धेरैजनासँग कुरा गर्दा यही नै कुरा थियो। अब हामीले यो बिन्दुमा आएर मत दिएनौँ भने चाहिँ फेरि हामीले हिजो जुन कुराका लागि सङ्घर्ष गर्यौँ त्यो जुन हामीले लक्ष्य प्राप्त गर्यौँ त्यो लक्ष्य चाहिँ फेरि पनि भत्किन्छ, बिग्रिन्छ भन्ने कुरामा हुनुहुन्थ्यो। सँगै हिजो चाहिँ अर्को अब परिदृश्य अब जसपा पनि संयुक्त अब सिङ्गो रूपमा चाहिँ अब आफ्नो आन्तरिक विवाद चाहिँ जस्तो भए पनि प्रधानमन्त्रीलाई समर्थन गर्यो। सँगै चाहिँ जसपाको पार्टमा फेरि पनि आउँछु। जस्तो एमालेको कुरा गर्दै गर्दा तपाईँले भन्नुभयो नि एउटा मोरल अब्लिगेसन, नैतिक दायित्व थियो एमालेका माधव नेपाल समूहहरूका लागि। मलाई त अझ तपाईँले भनिराखेको अलिकति थप्न मन लाग्छ, एउटा संवैधानिक दायित्व पनि थियो जुन सरकार बनाउँछु भनेर जाने र त्यो सरकारलाई फेरि जोगाउने कुरामा चाहिँ म भोट दिन्न भन्नु उहाँहरूको लागि त्यो संवैधानिक रूपमा पनि ठिक सायद हुन्थेन। तर त्यति हुँदाहुँदै पनि माधव नेपाल समूहका जति केही त्यो हस्ताक्षरकारी मध्येकै 9 जनाले मतदान गर्नु भएन। त्यसको के हो, इम्प्लिकेसन के हो? उहाँहरू एक चाहिँ कार्यदलमा जो जति हुनुहुन्थ्यो, कार्यदल जो विवाद मिलाउन गठित कार्यदलमा सदस्यहरू संयोजक जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ केही दिन अगाडिदेखि नै सर्वोच्चको फैसला पछिदेखि नै करिब करिब स्पष्ट नै हुनुहुन्थ्यो मत दिन्न भन्ने कुरामा। तर त्यो भन्दा बाहेकका मत दिने कुरामा स्पष्टै हुनुहुन्थ्यो र त्यो नदिनु भनेको पछाडि चाहिँ उहाँहरूले चाहिँ पार्टीको आफ्नो पोलिटिक्स त्यो करियरलाई हेरेको हुनुपर्छ भन्ने मलाई लाग्छ एउटा चाहिँ। र तर उहाँहरूले जुन संवैधानिक दायित्व अघि तपाईँले पनि भन्नुभयो कि जुन संवैधानिक दायित्व उहाँहरूमाथि सुम्पिएको थियो, उहाँहरूकै हस्ताक्षरले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नेको चाहिँ परमादेश सर्वोच्च अदालतले जुन जारी गरेको थियो त्यो परमादेशलाई चाहिँ उहाँहरूले काहीँ कतै सम्मान गर्नु भएन कि भन्ने पनि एउटा प्रश्न भयो। उहाँहरूलाई यो मोरल र कन्स्टिट्युसनल दुवै क्वेसन त भयो, तर उहाँहरूले अहिले तत्कालको लागि चाहिँ पार्टीको विवादलाई चाहिँ हेर्नु भएको हो जस्तो लाग्छ। त्योभन्दा बाहेक चाहिँ उहाँहरूले यो सर्वोच्चको फैसला र पार्टीको यसअघिको चाहिँ जुन उहाँहरूले पोजिसन बनाउनु भएको थियो त्यसबाट नमान्ने र भाग्ने खालको खासै अवस्था चाहिँ थिएन। उहाँहरूले मलाई जतिसम्म लाग्छ उहाँहरू अहिले चाहिँ पार्टीको विवादलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले चाहिँ यो प्रक्रियालाई चाहिँ अब स्किप गरेको भन्ने अथवा उहाँहरूले चाहिँ यसलाई चाहिँ यो
प्रक्रियामा चाहिँ आफ्नो रुचि नदेखाएको अथवा यसमा चाहिँ तटस्थ बस्न खोजेको जस्तो देखियो। यो मुख्य चाहिँ एमालेको आन्तरिक विवाद अलि बढी निर्णायक हो जस्तो लाग्छ उहाँहरूको यो तटस्थतामा चाहिँ। जस्तो तपाईँलाई लाग्छ यस्तो पनि स्थिति हुन सक्थ्यो, उहाँहरूले नदिँदाखेरि विश्वासको मत प्राप्त नहुन पनि सक्थ्यो प्रधानमन्त्रीलाई, त्यो स्थितिमा चाहिँ उहाँहरू दिन तयार हुनुहुन्थ्यो? विश्वासको मत प्रष्ट प्राप्त गर्ने स्थितिमा मात्रै उहाँ साइडमा बस्नुभयो? हामीले दुईवटा कुरा बुझेका थियौँ। हिजो बिहानसम्म पनि माधव नेपाल समूहका त्यो जति पनि अब हिजो त पछि अन्तिम समयमा आएर त जो हिजो केपी ओली समूहमा हुनुहुन्थ्यो उहाँहरू पनि थपिनु भयो र माधव नेपाल समूहको चाहिँ एउटा स्पष्ट के थियो भन्दाखेरि प्रधानमन्त्री देउबालाई विश्वासको मत दिनुपर्छ भन्ने कुरा र सरकारलाई निरन्तरता हुने गरी मत दिनुपर्छ भन्ने कुरामा उहाँहरू स्पष्ट हुनुहुन्थ्यो। तब जब जनता समाजवादीको सिङ्गो समूहले समर्थन गर्ने भनेर दिउँसो चाहिँ समर्थन गर्यो, त्यसपछि अलिक बढी सङ्ख्यामा केही बढी सङ्ख्यामा माधव नेपाल निकटका चाहिँ सदस्यहरू चाहिँ बाहिरिनु भएको थियो र हामीले बुझेसम्म पछि मतदान प्रक्रियामा जुन यो मतगणना भइसकेपछि पनि जसपाले चाहिँ कतै यो मत सच्याउने विकल्पमा गएर मत सच्याउँछ कि भन्ने खालको आशंका पनि केही प्रधानमन्त्री निकट दलका सांसदहरूलाई देखिन्थ्यो त्यो कुरा र उहाँहरूले हामीसँग सेयर पनि गर्नुभएको थियो। यदि एमालेका साथीहरूले सबैले मत दिनुभयो भनेदेखि जसपाले मत करेक्सन गर्यो भने के हुन्छ भन्ने विकल्पमा पनि उहाँहरूले सोच्नु भएको हामीले बुझेका थियौँ। त्यस अर्थमा उहाँहरूले चाहिँ गभर्मेन्ट कम्फर्ट छ, विश्वासको मत पाउनेमा प्रधानमन्त्री विश्वस्त हुनुहुन्छ भन्ने हिसाबले पनि अन्तिम समयमा उहाँहरू चाहिँ बाहिरिनु भएको हामीले बुझेका छौँ। किनभने बैठकमा उहाँहरू पुग्नु भएको थियो, उहाँहरू उपस्थित हुनुभएको थियो, मतदानमा मात्रै उहाँहरू अनुपस्थित हुनुभयो। मतदानको केही समय अघि मात्रै एमालेको चाहिँ जो विवाद समाधान गर्नका लागि गठित कार्यदलका र अन्य केही सदस्यहरू गरेर 11 जना सांसदहरू चाहिँ अन्तिम समय मात्रै बाहिरिनु भएको। सायद लाग्छ उहाँहरू यो भोट अफ कन्फिडेन्स पीएम को छ भन्ने कुरामा अलिकति विश्वस्त भएर पनि उहाँहरूले चाहिँ त्यो आफ्नो मुभ बनाउनु भएको हुन सक्छ भन्ने मलाई लाग्छ। तर एमालेको विवादमा अत्यन्त प्रखर ढङ्गमा प्रस्तुत भएर केपी ओलीसँग कुनै हालतमा मिल्न सकिँदैन भनेर अगाडि बढ्नुभएका भीम रावल राजीनामा दिने स्थितिमा किन पुग्नुभयो? एमालेको विवादमा चाहिँ तपाईँले भन्नुभयो जस्तै सबैभन्दा बढी माधव नेपालसँग निकट रहेर र अघिल्लो स्थितिमा हेर्ने भनेदेखि प्रधानमन्त्री केपी ओलीसँग कुनै पनि बिन्दुमा सम्झौता र सहमति हुन सक्दैन भनेर चाहिँ विचार व्यक्त गर्ने नेतामै पर्नुहुन्छ भीम रावल। उहाँको जुन विचार जसरी चाहिँ पछिल्लो चरणमा चाहिँ मध्यमार्गी रूपमा परिणत भयो, यसलाई चाहिँ धेरै कोणबाट अर्थाएका छन्। जस्तो उहाँले तत्कालीन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग जति बेलादेखि उहाँले निरन्तर व्यक्तिगत भेटघाटलाई चाहिँ निरन्तरता दिनुभयो, त्यसपछि उहाँले कार्यदल लगायतका ठाउँमा सहमतिका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो भन्ने कुरामा कार्यदलका सदस्यहरू नै स्वीकार गर्छन्। त्यसलाई कतिपयले भोलि पार्टीको नेतृत्वसम्मको चाहिँ दाबीको हिसाबले पार्टी पोलिटिक्सको लागि चाहिँ उहाँले चाहिँ स्पेस बनाउन खोजेको भनेर पनि अर्थाएका छन्। कतिपयले चाहिँ तत्कालमा आएको उहाँको यो क्षणिक आवेग हो, उहाँले फिर्ता लिनुहुन्छ भन्नेहरू पनि छन्। जस्तो उहाँको आजै पनि सभामुखले चाहिँ उहाँलाई चाहिँ यो शनाखत प्रक्रियामा चाहिँ सामेल गराउन सक्नु भएको छैन, उहाँको पार्टीभित्रबाटै सम्भवतः राजीनामा चाहिँ उहाँको चाहिँ तत्कालका लागि चाहिँ फिर्ता हुने कि ब्याक हुने कि भन्ने खालको कुरा पनि छ। खैर यसमा त्यस्तो ठोस निर्णय त भइसकेका छैन, तर उहाँलाई राजीनामा फिर्ताका लागि पार्टीभित्रकै उहाँका केही समूहका साथीहरूले दबाब दिनुभएको भन्ने कुरा आज नै बुझिन्छ। त्यो हिजो पनि देखिन्थ्यो, सुरेन्द्र पाण्डे लगायतले उहाँलाई राजीनामा नदिनै सुझाइरहनु भएको त्यो चाहिँ ओपन नै थियो, उहाँको भिडियोमै पनि देखिन्थ्यो त्यो कुरा र आज पनि त्यो दबाब देखिन्छ। र यसको पछाडि उहाँको अब रणनीतिक कारण त के हो उहाँ होला, तर उहाँमाथि पछिल्लो चरण चाहिँ तत्कालीन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीसँग उहाँको चाहिँ केही कुराहरूमा भोलिको नेतृत्वको लिडरसिपको कुरामा केही सहमति अथवा सम्झौताले काम गरेको हो कि भनेर अनुमान लगाइरहेछन् केही उहाँकै पार्टीका नेताहरूले। अब यसको चाहिँ भोलि अब समयले नै पुष्टि गर्ला। तर उहाँको युटर्न चाहिँ जस्तो थियो पहिला चाहिँ यो प्रक्रियामा पार्टी विवादभित्रमा माधव नेपाललाई जसले सबैभन्दा बढी चाहिँ यो प्रक्रियामा चाहिँ यो पोजिसनसम्म ल्याउनु भयो, उहाँको युटर्नलाई चाहिँ अलिकति हिजोको घटनाक्रमलाई चाहिँ अलि निकै फरक रूपमा अलि अनपेक्षित रूपमा हेर्नेहरू चाहिँ धेरै छन् यसमा अहिले। अब केपी ओलीको उत्तराधिकारी हुन उहाँका समर्थकहरू नै दौडधुप गरिराखेको बेलामा एउटा प्रष्ट रूपमा ओलीका विरुद्धमा उभिएको व्यक्ति उहाँको उत्तराधिकार हुने सम्भावना देख्नुहुन्छ तपाईँ? म चाहिँ कतिपय घटनाक्रम र उहाँहरू दुईजनाको केमिस्ट्रीले कतिपय ठाउँमा देख्छु पनि। किन भन्दाखेरि जस्तो
केपी ओली पछाडि केपी ओली समूहमा लिडरसिपमा आउने जो जति पात्रहरू हुनुहुन्छ, जो जति नामहरू हुनुहुन्छ, हामीले 1-2 नै गरेर भन्यो भनेदेखि जस्तो ईश्वर पोखरेललाई भन्न सक्लौँ, विष्णु पौडेललाई भन्न सक्लौँ, शङ्कर पोखरेललाई भन्न सक्लौँ। अहिले तत्कालको अवस्थामा 2 जना नेता नै अगाडि हुनुहुन्छ, ईश्वर पोखरेल र विष्णु पौडेल। तर उहाँहरू मध्ये केपी ओलीले पछिल्लो चरणमा जिम्मेवारी दिएर अलिकति अगाडि बढाउन खोज्नु भएको, ग्रुम गर्नु भएको पात्र चाहिँ विष्णु पौडेल लाग्छ मलाई। र विष्णु पौडेल चाहिँ समसामयिक राजनीतिमा हामीले एउटा कुरा नोटिस गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा उहाँले कुनै पनि सार्वजनिक महत्त्वको विषयमा कहिले पनि आफ्नो पोजिसन, आफ्नो धारणा, पार्टीको कुनै पनि डिबेट, बहस अथवा सार्वजनिक बहसमा उहाँले काहीँ पनि त्यस्तो चाहिँ एउटा कुनै पनि फोरममा गएर उहाँले चाहिँ एक हिसाबले भन्यो भने आफ्नो ओपिनियन दिने, त्यहाँ विचार व्यक्त गर्ने गरेको चाहिँ हामी बहुत कम सुन्छौँ। उहाँ चाहिँ खास भन्यो भनेदेखि नेताहरू सबै बिचमा चाहिँ समन्वय गर्ने एउटा म्यानेजर, एकदम स्किलफुल म्यानेजरको जस्तो भूमिकामा चाहिँ बढी देखिनुहुन्छ विष्णु पौडेल हामीले देखेको। र मैले केपी ओली पछाडि जुन केपी ओलीले चाहिँ जुन आफ्नो गलत नै होस् सही नै होस् कुनै पनि आफूले उठाएको एजेन्डामा चाहिँ टिकेर बस्ने, ओपिनियन बनाउने, त्यसमा तर्क गर्ने, कुनै पनि स्थितिमा चाहिँ अलिकति आफूले लिएको एन्टी करेन्ट इस्युलाई पनि समातेर केही समय चाहिँ त्यसलाई होल्ड गरेर आफ्नो ओपिनियन बनाउन सक्ने जुन केपी ओलीमा चाहिँ एउटा क्षमता छ, त्यो क्षमता चाहिँ भीम रावलमा देखिन्छ कि भीम रावलले चाहिँ पब्लिक इस्युहरूमा चाहिँ त्यही अनुसार चाहिँ डिल गर्ने, आफ्नो ओपिनियन बनाउने, कुनै पनि इस्युमा चाहिँ पब्लिकमा जाने। र अझ भन्यो भने पछिल्लो चरणमा हामीले प्रयोग गर्ने गरेको एउटा शब्द छ जुन राष्ट्रवाद जुन केपी ओलीले जुन रूपमा जस्तो रूपमा उठाउनुहुन्छ त्यो ठ्याक्कै कपी चाहिँ भीम रावलले मात्रै गर्न सक्नुहुन्छ कि। त्यही भएर उहाँहरूको वेभ लेन्थ यो उहाँहरूको चाहिँ इस्युलाई चाहिँ लिएर हिँड्ने, त्यसलाई ड्राइभ गर्ने अनि आफूले उठाएको एजेन्डाको चाहिँ एकदमै धेरै डिफेन्ड गरिरहने, त्यसको चाहिँ सही गलत परिणाम जे होस् त्यसमा चाहिँ एकदम डटेर लड्ने, यो कतिपय नेचरहरू देख्दाखेरि चाहिँ हामीले भोलि केपी ओलीको सक्सेसर भीम रावल नहोलान् भन्न चाहिँ सकिन्न कि। त्यही हिसाबले चाहिँ उहाँले जुन एउटा चाहिँ आफ्नो चाहिँ भूमिका देखाउनु भएको छ नि पछिल्लो दोस्रो तहको नेतामा बसेर, त्यो हिसाबले चाहिँ ओलीसँग धेरै कुराहरू चाहिँ उहाँको केमिस्ट्री त्यतातिर मिल्छ। जस्तो केपी ओलीकै समूहका हेर्ने हो भनेदेखि त्यो गुण थोर बहुत शङ्कर पोखरेलमा मिल्छ। त्यसै गरी माधव नेपाल समूहबाट रहनुभएका भीम रावलसँग केपी ओलीका केही केमिस्ट्री मिल्छन्। उहाँहरूको आन्तरिक विवादको क्रममा उहाँहरू एउटा एक्सट्रिम लाइनमा हुनुहुन्थ्यो केही समय, तर राजनीतिमा यो असम्भव बन्ने छैन भन्ने कुरो त प्रचण्ड र ओलीले पनि देखाइसक्नु भएको छ। त्यो हिसाबले चाहिँ म भोलि कुनै पनि स्थितिमा बिन्दुमा पार्टी पोलिटिक्समा केपी ओलीको उत्तराधिकारी भीम रावल आउनुभयो भनेदेखि पनि त्यति धेरै अनपेक्षित चाहिँ लाग्दैन मलाई चाहिँ। जस्तो भीम रावलको राजीनामाको प्रसङ्गमा प्रतिनिधि सभाको सदस्यले सभामुख समक्ष राजीनामा दिएपछि त्यो स्वतः स्वीकृत सरह हुन्छ होइन कि शनाखत गर्नुपर्ने हुन्छ? शनाखत गर्नुपर्ने व्यवस्था पहिला हाम्रो पुरानो नियमावलीमा थियो। यो पटक नियमावलीमा चाहिँ सभामुखले राजीनामा दिन परे उपसभामुखलाई सम्बोधन गरेर दिने, उपसभामुख र सदस्यले सभामुखलाई सम्बोधन गरेर राजीनामा दिइसकेपछि त्यसमा शनाखतको परिकल्पना चाहिँ नियमावलीले गर्दैन। तर व्यावहारिक रूपमा चाहिँ उहाँलाई बोलाएर एकपटक सोध्ने प्रचलन चाहिँ छ। जस्तो योभन्दा केही समय अगाडि एकजना यो चाहिँ त्यतिखेर एकीकृत भइसकेको थिएन उपेन्द्र यादवको पार्टी जुन सङ्घीय समाजवादीको चाहिँ डाक्टर सूर्यनारायण यादव हुनुहुन्थ्यो, उहाँको चाहिँ राजीनामा पेश भएको थियो। उहाँलाई पछि बोलाएर राजीनामा बारे के हो भन्दा उहाँले म फिर्ता लिन्छु भनेर चाहिँ उहाँले राजीनामा फिर्ता लिनु भएको थियो। त्यही भएर अहिले शनाखतको व्यवस्था चाहिँ छैन, तर एकचोटि बोलाएर उहाँलाई चाहिँ सोधेर तपाईँको यो आधिकारिक हो होइन के हो भनेर सोध्ने प्रचलन छ। त्यो कोर्ससम्म पुग्दाखेरि चाहिँ उहाँले आफ्नो राजीनामालाई चाहिँ फिर्ता लिन चाहनुभयो अथवा त्यसबाट ब्याक हुन चाहनुभयो भनेदेखि त्यो चाहिँ मौका दिने गरेको छ, तर शनाखत चाहिँ गर्नु पर्दैन अहिले। अब यो प्रकरणमा यो विश्वासको मतको प्रकरणमा जुन खालको मतदान भयो नि, तपाईँले अघि पनि उल्लेख गर्नुभयो, नेकपा एमालेको माधव नेपाल समूह भनेर जति आइडेन्टिफाइड मेम्बरहरू हुनुहुन्थ्यो पार्लिमेन्टमा, अकस्मात त्यो सङ्ख्या बढ्यो। कारण के हो? के कारणले गर्दा मान्छेहरूले ओलीलाई छाडे? मलाई लाग्यो चाहिँ यो पोलिटिक्समा लिगेसी अनि त्यसपछि पोलिटिक्समा कन्टिन्युटी भन्ने कुराको चाहिँ मिनिङ मलाई हिजोदेखि अझ बढी महत्त्वपूर्ण लागेको छ। हिजो केपी ओली समूहसँग पनि भएका केही मान्छेहरू चाहिँ देउबाको अत्यन्तै देउबालाई नरुचाउने र माधव नेपाल समूह भएका मान्छेहरूले पछिल्लो चरणमा देउबालाई रुचाउने, हामी मत दिन्छौँ भन्ने एउटा खालको अवस्था थियो। त्यसमा कार्यदलमा भएका सदस्यहरूको त के हुन्छ भन्ने कुरो स्पष्ट र उहाँहरूले के गर्नु होला भन्ने खास त्यति धेरै स्पष्ट पनि थिएन।
तर लिगेसीले चाहिँ कहाँ लगेर जोड्दो रहेछ भन्दा माधव नेपाल समूहका र उहाँसँग चाहिँ थोर बहुत पोलिटिकल लिगेसी भएका कन्टिन्युटी भएका जो नेताहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो विचारमा अडिग हुनुभयो, उहाँहरूले देउबालाई मत दिनुभयो। त्यसै गरी ओलीसँग हुनुभएका जो थोर बहुत यो पोलिटिकल कल्चर बोकेर जो चाहिँ राजनीतिमा हुनुहुन्थ्यो, होमिनुहुन्थ्यो, उहाँहरूले पनि आफूले चाहिँ आफ्नो पार्टीको चाहिँ नीति निर्देशन त्यो चाहिँ एउटा कार्यकर्ताको हिसाबले त्यसलाई चाहिँ कन्टिन्यू गर्नुभयो, त्यो कुरालाई मान्नुभयो। तर हिजो फ्लोर क्रस गर्ने अधिकांश मान्छे यस्ता छन् पछिल्लो चरणमा मनी र मसल्स पोलिटिक्सबाट चाहिँ उदाएका पात्रहरू छन्। यो मैले किन भनेको भन्दाखेरि यो ठेक्कापट्टा व्यापार व्यवसायबाट जो मान्छे आयो ऊ मान्छेले आफ्नो फाइदा हेर्दो रहेछ र त्यसमा पोलिटिकल लिगेसी र कन्टिन्युटी नभएको मान्छेले भनेको आफ्नो फाइदा हुँदाखेरि जोतिर नि जाँदो रहेछ र भोलि त्यसको फाइदा अर्कोतिर देख्यो भनेदेखि भोलि अर्कोतिर जान सक्छ भन्ने एउटा सिम्पल मेरो बुझाइ चाहिँ यसमा हिजोको ओली निकट रहनु भएर हिजो चाहिँ देउबालाई मत दिनुभएका सांसदहरू माथिको मेरो बुझाइ चाहिँ यो पनि छ एउटा। किनभने त्यहाँ हामी पृष्ठभूमि उहाँहरूको हेरियो भने नि देख्छौँ र उहाँहरूले चाहिँ पोलिटिक्स भनेको यो कुनै सिद्धान्त वाद विचार र भोलिको चाहिँ एउटा नतिजा के हुन्छ भन्ने कुरामा चाहिँ एउटा चाहिँ ख्याल गर्ने अथवा त्यो पार्टीले दिएको निर्देशन व्हिपलाई मानेर जाने भन्दा पनि तत्काल उहाँहरूले जे फाइदा देख्नुभयो त्यतातिर जानु हुँदो रहेछ भन्ने पनि देख्यो। त्यही भएर पनि देउबाको पक्षमा हिजो अन्तिम समयमा केही भोटहरू चाहिँ तत्कालीन प्रधानमन्त्रीसँग चाहिँ निकट रहेर उहाँकै क्याबिनेटमै रहनुभएका चाहिँ सारथीहरूले पनि उहाँलाई भोट दिनुभयो। यो हिसाबले चाहिँ यो मैले अघि त्यही भएर भने लिगेसी र कन्टिन्युटी नभएको मान्छे चाहिँ हाम्रो पोलिटिक्समा हाबी भयो भनेदेखि चाहिँ र भोलि यसै गरी चाहिँ अर्को कुनै विकल्पमा चाहिँ यसै गरी कुनै एउटा चाहिँ अब कन्साइन्स भोटिङ भनौँ अथवा फ्री भोटिङको यो चाहिँ तिमीहरूले चाहिँ अब यहाँ तिम्रो स्वविवेक छ भन्ने प्रयोग गर्ने एउटा कुनै विकल्प बन्यो भनेदेखि चाहिँ अनपेक्षित नतिजा फेरि पनि अरू धेरै घटनामा आउँछन् जस्तो लाग्यो मलाई चाहिँ। हिजोको यो चाहिँ क्रसको फ्लोर क्रसको जुन पार्ट चाहिँ मैले यसरी पनि हेरेको छु। यो प्रश्न किन पनि गरिराखेको भने जस्तो पार्टीको हिसाबले हेर्यो भने केपी ओलीले एमाले भनेको म हुँ र मैले जे निर्णय गर्छु त्यही एमाले हो भनेर माधव नेपाल बाहेकका अरूलाई माफी दिन सकिन्छ भनिराखेका बेलामा माधव नेपाललाई साथ दिनु भने त राजनीतिमा त्यो आगोसँग खेल्नु जस्तो त हो नि, होइन? पक्कै पनि। किन भन्दा उहाँले त ओपन भन्नुभएको छ माधव नेपाललाई एमालेमा कुनै स्पेस छैन, अरूले आत्मलोचना गरेर आए भनेदेखि ठाउँ दिन सकिन्छ भनेर उहाँले धेरै पटक भन्नुभएको छ। अस्ति यो आफ्नो कार्यकाल समाप्त भएपछि निवास फर्किसकेपछि नि उहाँले यो कुरा दोहोऱ्याउनु भएको छ र त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ उहाँहरू जो जतिले चाहिँ ओली निकट रहेर अहिले फ्लोर क्रस गर्नुभयो, तपाईँले भन्नु जस्तै आगोमा हाम फालेर आफ्नो पोलिटिकल करियर दाउमा लगाएको नै हो, त्यो कुरामा फरक नै छैन। तर उहाँहरू जो जति व्यक्तिहरूले आफ्नो करियर दाउमा लगाउनु भयो, मैले अघि नै भने लामो समय पोलिटिकल करियर भएका अनि भोलि पनि आफूले चाहिँ पोलिटिक्समा चाहिँ लङ टर्म करियर देखेका लिगेसी भएका र कन्टिन्युटी भएका मान्छेहरूले चाहिँ त्यो कुरामा विचार गरेको देखियो पटक। देउबालाई मत दिनेले पनि विचार गरे, हिजो जसले पोजिसन बनाएर चाहिँ हामी देउबालाई मत दिन्छौँ भन्ने चाहिँ जुन बारम्बार अभिव्यक्ति दिएका थिए ती मान्छेहरू पनि देउबालाई मत दिनबाट भागेनन्। उहाँहरूले आफ्नो राजनीतिक नैतिकतालाई कायम राख्नुभयो र जो मान्छेहरूले चाहिँ हामी दिँदैनौँ भन्नुभएको थियो ती मान्छेहरूले पनि कायम राख्नुभयो। बिचमा फरक चाहिँ बिचमा हाम्रो निर्वाचन प्रणालीको यो चाहिँ अवसर र सदुपयोग गरेर जो आउनु भएको थियो, निर्वाचन प्रणालीको चाहिँ हाम्रो कमजोरीलाई फाइदा उठाउँदै आउनु भएका केही पात्रहरू हुनुहुन्थ्यो, उहाँहरू बढी देखिनु भयो यसमा चाहिँ। खैर उहाँहरूमाथि त्यस्तो अन्यथा भन्न खोजिएको होइन, तर घटनाक्रमले चाहिँ उहाँहरू अलिक बढी त्यही खालको पृष्ठभूमिकाहरू देखिनु भयो। यो घटनाले केपी ओली बलियो हुनुभयो कि कमजोर? यसमा त निशर्त नै छ नि। उहाँ हिजो जुन पहिलो पटक प्रधानमन्त्री हुनुभयो, उहाँ संघीय संसदमा निर्वाचित भएर आउनुभयो, उहाँको पार्टी झन्डै आफ्नै पार्टी झन्डै बहुमतको नजिक थियो, पछि माओवादी मिसियो, उहाँहरू झन्डै 2/3 नजिक हुनुभयो। विश्वासको मत उहाँले जति बेला लिनुभयो उहाँले 208 मत प्राप्त गर्नुभयो। त्यसपछि लगत्तै धेरै टाढा जानै परेन। अस्ति आफ्नै समूहका केही साथीहरूले छोड्दाखेरि पनि उहाँले 93 मत त यही 76-2 को प्रधानमन्त्रीको प्रक्रियामा चाहिँ उहाँले विश्वासको मत लिँदा पाउनुभयो। हिजो आउनुभयो उहाँ 83 मतमा झर्नुभयो। एक हिसाबले हेर्ने हो भने त उहाँको त निरन्तर जो आफ्ना निकटका मान्छेहरू जो थिए उहाँहरूले त उहाँलाई छोड्दै गएको, उहाँले गुमाउँदै गएको देखिन लाग्यो। अब यो श्रृङ्खला भनेको चाहिँ हामीको जुन अब राजनीतिक व्यवस्था छ, भोलि अब चाहिँ माधव नेपाल यो गठबन्धनसँग निकट भएर काम गर्दै जाँदा उहाँ चाहिँ पोलिटिकल राइज उहाँको हुँदै गयो भनेदेखि यो त अवश्य पनि घट्छ जस्तो लाग्छ मलाई। किन भन्दा यो हामीकोमा चाहिँ बलेको आगो ताक्ने समाज भन्छौँ हामी यसो बोलीचालीमै पनि। जति प्रधानमन्त्री हिजो पहिलो पटक प्रधानमन्त्री जुन संघीय संसदमा निर्वाचित भएपछि आउनुभयो, उहाँले चाहिँ आफूसँग भएको 2/3 बहुमत झन्डै 2/3 बहुमत
सहयात्री सहितको जुन एकीकृत दलको त्यो बहुमत मात्रै गुमाउनु भएन, उहाँले पोलिटिकल ट्रस्ट, भोलि आउने चाहिँ धेरै कुराहरूको ट्रस्ट चाहिँ उहाँले गुमाएर जानुभयो। त्यो गेन गर्नलाई त उहाँलाई धेरै समय लाग्ला। हुन त उहाँहरूलाई अहिले भर्खरैसम्म प्रधानमन्त्रीबाट तल झर्दासम्म त उहाँहरू त उडानमा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ हाम्रो यो स्थिति छ भन्ने कुरो त सोच्न समेत भ्याउनु भएको छैन। तर अब उहाँहरूले रियलाइज गर्नु होला, किन भन्दाखेरि हिजोको 208को विश्वासको मतबाट कति छिटो हामी पार्टी फुट्ने स्थितिमा आउँदा आफ्नो पार्टीमा आयौँ, कति छिटो हामी 93मा आयौँ। त्यसपछि पनि आफ्नै क्याबिनेटमा भएका मन्त्रीहरूले समेत 2 साता पनि टिक्न नपाउँदै कसरी 83 सिटमा झारे भन्ने कुरा त उहाँहरूलाई त ठुलो मिनिङ हो, यसको त ठुलो अर्थ हुन्छ भन्ने लाग्छ मलाई। र उहाँको पोलिटिकल करियर चाहिँ र अब हामीकोमा अब स्टेबल यो करियर यतिमै सकियो, अन्त्य भयो त भन्न त अब धेरै सकिँदैन। किन भन्दा हिजो पोलिटिकल्ली अब चाहिँ यो मान्छेको करियर त सक्यो भनेका मान्छेहरू फेरि ग्रुम भएर आएका छन्। तर जति जुन हिजो निर्वाचन पछाडि उहाँले जुन पावर गेन गर्नुभयो, उहाँको जुन अवस्था थियो र अहिले त्यो उहाँको चाहिँ घट्यो। मलाई एउटा घटना के स्मरण हुन्छ भन्दा उहाँले पहिलोपटक विश्वासको मत लिँदाखेरि उहाँको विपक्ष दलका पनि उहाँका भनाइमा उहाँले राख्नुभएका कुराहरू विपक्ष दलका सांसदहरू पनि नतमस्तक भएर ताली ठोक्थे के। कतै उहाँलाई चाहिँ त्यही नतमस्तक भएर ताली ठोक्ने, उहाँलाई चाहिँ ओहो मेरो पक्षमा त सबै छ कि क्या हो भन्ने कुराले पनि उहाँलाई चाहिँ यो बाटोमा एक्सट्रिम बाटोमा पुर्यायो कि भन्ने पनि लाग्छ मलाई त कहिलेकाहीँ। उहाँलाई चाहिँ त्यति ठुलो समर्थन थियो, यो समर्थनलाई चाहिँ उहाँले सही रूपमा चाहिँ सदुपयोग गर्नुभएको भए चाहिँ आज त्यो 83 मा त उहाँ त आउनुपर्ने स्थिति थिएन। उहाँले चाहिँ जुन आफ्नो चाहिँ लुज गर्दै लैजानु भयो आफूलाई चाहिँ पोलिटिकलले चाहिँ सबै खालका हिसाबमा चाहिँ एउटा सीमारेखाहरूबाट चाहिँ उहाँ तल झर्दै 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 जानुभयो। त्यो हिसाबले त उहाँलाई पोलिटिकलले चाहिँ प्रधानमन्त्री जो निवर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँ संसदभित्र अब भोलि उहाँको आफ्नो खेमा आफ्नो समूहले कसरी लिएर जान्छ, त्यहाँभित्रका घटनाक्रमहरूलाई कसरी अगाडि बढाउँछ, प्रधानमन्त्री अथवा सरकारले चाहिँ आफ्ना कामकर्वाहरूलाई कसरी अगाडि लैजानुहुन्छ त्यो कुरामा निर्भर होला। तर अहिलेको तत्कालको हजुर एक खालका मानिसहरू चाहिँ किन उत्साहित देखिन्छन् भने होइन, पदाधिकारीहरू जो थिए कार्यदलमा रहेका सचिवहरू उपमहासचिवहरू उनीहरू चाहिँ अहिले पनि शेरबहादुरलाई भोट दिएनन्, त्यसकारण पार्टी एक ढिक्का भएर हुने भयो र ओली बलियो हुनुहुन्छ भन्ने विश्लेषण पनि गर्दैछन् नि। त्यो त उहाँहरूले विश्लेषण गर्नुभयो हिजो पनि। अब एउटा बिन्दुमा पार्टी जोगिन्छ भनेर उहाँहरूले 10 बुँदे गर्नुभयो, तर त्यो 10 बुँदे चाहिँ सर्वोच्चको फैसलापछि चाहिँ निष्प्रभावित दुवै समूहले बनाउनु भयो, किनकि उहाँहरूको उद्देश्य नै त्यो सर्वोच्चको फैसलासम्म मात्रै रहेछ कि भन्ने कुरा देखियो योसम्म आइपुग्दा। र जसरी पदाधिकारी हामीसँग रहनु भयो र पदाधिकारी रहँदाखेरि पार्टी चाहिँ जोगिन्छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। अहिले त एमाले चाहिँ जुन स्थितिमा विश्वासको मत दियो, आज जो बाँकी सांसदहरूलाई चाहिँ स्पष्टीकरण सोधियो, यो घटनाक्रमले चाहिँ पार्टी पदाधिकारी माथि मात्रै होइन तल्लो तहसम्म, पालिका स्तरसम्म, वडा स्तरसम्म पनि पार्टी त अहिले दुई पंक्तिमा विभाजित छ। भोलि आजै हामीले एमाले फुट्छ भनेर अनुमान गर्नु अथवा ठोक्पा गर्नु त गल्ती होला। तर अहिले जुन हिसाबले चाहिँ उहाँहरूको घटनाक्रम, उहाँहरू जसरी चाहिँ लागिराख्नु भएको छ, उहाँहरू जसरी एकअर्का विरुद्ध चाहिँ केही कुरा सुन्नै नसक्ने, भन्नै नसक्ने स्थितिमा चाहिँ जुन दिन प्रतिदिन बढ्दै जानु भएको छ, यो त उहाँहरू एक ठाउँमै बस्दै पनि रसाउने समस्या त रहिरहन्छ भन्ने लाग्छ मलाई। किनभने उहाँहरू केही समय जोडिन त सक्नु होला, तर यो विवाद सुल्झिन तलसम्म जान त धेरै समय लाग्छ। उहाँहरूको 8औं महाधिवेशन जुन भएको थियो, 8औं महाधिवेशन पछिको विवाद हेर्ने हो भनेदेखि त्यसले 1.5-2 वर्षभन्दा लामो समय ल्याएको थियो त्यो विवाद चाहिँ निरूपण हुन। अहिले पनि जुन कोर्समा चाहिँ उहाँहरूको बिचमा चाहिँ कन्फ्लिक्ट भइराखेको छ, यो कन्फ्लिक्ट चाहिँ तलसम्म पुग्न मिल्न र कार्यकर्ताहरू बिच फेरि एकीकृत हुन भनेको चाहिँ उहाँहरूले कि त ठुलै एउटा चाहिँ ठक्कर खानुपर्छ, नभए भने अहिलेको स्थितिमा चाहिँ उहाँहरू फेरि चाहिँ यो पदाधिकारी हामीतिर छन्, पार्टी जोगिन्छ भन्ने स्थितिमा चाहिँ मूल्याङ्कन चाहिँ अलि पार्टी जोगियो भन्ने छिटो हतार हुन्छ कि भन्ने लाग्छ। र मैले त्यसै गरी भने फुट्छ अथवा चाहिँ उहाँहरू विभाजितै हुनुहुन्छ भन्ने कुराका लागि पनि अहिले त्यति धेरै ठोक्का गर्नु चाहिँ हतार होला। तर मिलिसक्यो हामी केही छैन विवाद भन्ने कुराको हिसाबले हेर्ने हो भनेदेखि पनि तल्लो तहसम्म जुन खालको विवाद छ उहाँहरूको धेरै हेर्नै पर्दैन। अहिले त सोसियल मिडिया नै हेरे पुग्छ उहाँहरूको कार्यकर्ताहरू कति भिड्नुहुन्छ भन्ने कुरा त काफी छ। त्यही भएर उहाँहरू त्यति कम्फर्ट नहोला भन्ने लाग्छ मलाई। नारायणजी, अब मैले एउटा अन्तिम प्रश्न गरेँ, त्यो चाहिँ जनता समाजवादी पार्टीसँग सम्बन्धित छ। जनता समाजवादी पार्टीका एकजना सदस्य जो ओली सरकारको मन्त्री पनि हुनुभएको थियो 19 दिनका लागि, उहाँले भन्नुभएको थियो हामी कुनै हालतमा शेरबहादुरलाई भोट हाल्दैनौँ। मैले नामै लिएँ लक्ष्मणलाल कर्णले। तर मतदान गर्ने दिन जबकि त्यो आकस्मिक रूपमा मतदान भइराखेको थियो, कसरी यु टर्न भयो खास गरी जनता समाजवादी पार्टीको महन्त समूह? महन्त ठाकुरले हिजो संसदमा जुन प्रस्तावमा छलफलका क्रममा पनि दुईवटा कुरा सिरियसली उठाउनु भएको थियो। एउटा कुरा मैले नोटिस गरेसम्म उहाँले के भन्नुभयो भन्दा हामीले सुशील कोइरालालाई मत दिएर हाम्रो एजेन्डा गुमायौँ एउटा,
दोस्रो कुरा चाहिँ हामीले जुन समयमा पछिल्लो चरणमा चाहिँ जति मुभहरू र जति जे लिएर गइरहेका थियौँ त्यसले हामी अप्ठ्यारोमा छौँ, पार्टीभित्र कन्फ्लिक्टमा छौँ भन्ने कुराको स्वीकार हो। उहाँका दुईटा कुरा अलि इम्पोर्टेन्ट लागेका थिए मलाई। त्यो हिसाबले हेर्ने हो भने उहाँका सामु दुईटा जसपा एकीकृत भएर एक ढिक्का भएर त्यहाँ मत दिनुको पछाडि दुईवटा कारण लाग्छ मलाई। एउटा, महन्त ठाकुर पक्षले चाहिँ जुन रूपमा देउबालाई मत दिन्न भनेर हिजो चाहिँ हस्ताक्षरदेखि अदालतको प्रक्रियासम्मका कुराहरूमा र हिजो बिहानसम्म पनि जसरी अडिएको थियो, उहाँहरूको पछाडि चाहिँ पार्टीको इन्टरनल फ्याक्टरभित्र चाहिँ दुई खेमाको कन्फ्लिक्ट थियो र त्यो कन्फ्लिक्टभित्र चाहिँ महन्त ठाकुर दिन प्रतिदिन कमजोर हुँदै जानु भएको देखिन्थ्यो। जस्तो कमजोर किन हुँदै हुनुहुन्थ्यो भन्दाखेरि उहाँसँग जो सारथी थिए, हिजो जनता समाजवादी पक्षको पनि हिजोको जुन चाहिँ उहाँको राजपा पक्षका चाहिँ जो नेताहरू थिए ती उपेन्द्र यादवसँग धमाधम लागिरहेका थिए, कुनै पनि कारणले लागिरहेका थिए। 4-5 जना सांसदहरू त उपेन्द्र यादवको पक्षमा खुलेरै हिजो अस्तिको दिनदेखि नै, शनिबारदेखि नै उहाँको मिटिङमा जाने, त्यहाँ गएर मत दिन्छु भनेर चाहिँ ओपन भनिराख्नु भएको थियो। र जसपा भित्रको महन्त ठाकुर, राजेन्द्र महतोको खेमाभित्र र उहाँसँग पनि र त्योभन्दा बाहेक हिजो चाहिँ जसरी एकीकृत राजपा एकीकृत हुनुभन्दा अगाडिका जो अध्यक्षहरू हुनुहुन्थ्यो राजकिशोर यादव, उहाँहरूको चाहिँ त्यहाँभित्रकै टसल थियो। त्यो टसलले चाहिँ उहाँहरूलाई काहीँ न काहीँ कमजोर बनाइरहेको थियो। कमजोर कसरी बन्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरू एकीकृत हुनुभन्दा अगाडि दुवै पार्टी समान हैसियतमा हुनुहुन्थ्यो। उहाँहरूको प्रतिनिधि सभामा पहिलाको सुरुको निर्वाचन पछिको स्थितिमा 16 सिटको थियो। बाबुराम भट्टराईसँग उपेन्द्र यादवको चाहिँ एकता भइसकेपछि उहाँहरू 17-16 को पोजिसनमा हुनुहुन्थ्यो। तर हिजोसम्म आइपुग्दाखेरि जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्ष आफ्नो त्यो 16 सिटलाई गुमाएर 10-11 सिटमा सीमित भइसकेका थियो र बेलुकासम्म जाँदै गर्दाखेरि त्यो थप क्षति हुन्छ भन्ने बुझिसकेपछि ट्याक्टिकल मुभमा आफ्ना केही सांसदहरू जोगाउनेकै कष्टमा पनि महन्त ठाकुरहरूले मत दिनुभयो, एउटा कुरा। दोस्रो चाहिँ उहाँहरूले जुन चाहिँ एजेन्डाहरू उठाएर चाहिँ ओली नेतृत्वको सरकारमा सामेल हुनुभएको थियो, त्यो ओली नेतृत्वको सरकारमा उहाँहरूले उठाउनु भएको नागरिकता, रेशम चौधरी लगायतको मुद्दा, लाल आयोगको प्रतिवेदन लगायतका सबै यो प्रोसेस चाहिँ अघिल्लो पटक देउबा प्रधानमन्त्री हुँदा पनि अघि बढेका कुराहरू थिए। उहाँहरूले चाहिँ त्यो लाल आयोगको प्रतिवेदन, सार्वजनिक मधेस आन्दोलनमा भएका घटनाक्रमहरूको छानबिन लगायत त्यहाँको चाहिँ क्षतिपूर्ति, त्यहाँ चाहिँ न्याय निरूपणका कुराहरू लगायतका धेरै कुराहरूलाई देउबासँग फेरि पनि अघिल्लो पटक उहाँले प्रधानमन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको एजेन्डा भएको कारणले गर्दा अहिले विश्वासको मत दिँदै र जाँदै गर्दाखेरि उहाँहरूलाई डिल गर्न सजिलो हुन्छ भन्ने उहाँहरूको बुझाइ हुनुपर्छ। संविधान संशोधन शेरबहादुरजीले प्रस्तुत अवश्य प्रस्ताव ल्याउनु भएको थियो। तत्कालीन प्रतिपक्ष एमाले चाहिँ त्यसको विरोध गरेर अगाडि बढ्न नसकेको स्थिति थियो। त्यही भएर उहाँहरूले हिजो ओलीसँग सहकार्य गरेर उहाँहरूलाई तत्काल देउबाको पक्षमा लाग्न केही अप्ठ्यारो भए पनि जति एजेन्डाहरू हिजो देउबा प्रधानमन्त्री हुँदा जसपाको तत्कालीन पक्षले चाहिँ उठाएका थिए, संविधान संशोधन होस्, लाल आयोगको गठनदेखि प्रतिवेदन सार्वजनिक होस्, रेशम चौधरीका मुद्दा हुन्, नागरिकताका विषय हुन्, जति पनि इस्यु थियो त्यतिखेर देउबा प्रधानमन्त्री हुँदा केही न केही अगाडि बढेका इस्यु थिए। त्यही भएर उहाँहरूले तत्काल देउबातिर लाग्दाखेरि चाहिँ पोलिटिकलले चाहिँ हिजो ओली नेतृत्वको सरकारमा जाने, आज चाहिँ देउबाकोमा जाने, तिमीहरू त सत्ताको मात्रै चाहिँ पहरेदार त रहेछौ नि भन्ने एउटा आरोप लाग्ने चाहिँ एउटा छुट्टै कुरा भयो। तर उहाँहरूले त्यो पोलिटिकल्ली डिल गर्न चाहिँ हिजो उठाएका एजेन्डा भएर कम्फर्ट फिल गरेर त्यहाँ जानुभएको हो भन्ने लाग्छ। त्यही भएर मैले एउटा उहाँहरू गुमाउँदै हुनुहुन्थ्यो, आफ्ना सांसद होल्ड गर्न सक्ने स्थिति थिएन एउटा। दोस्रो चाहिँ हिजो जुन एजेन्डा चाहिँ देउबा प्रधानमन्त्री हुँदा उहाँहरूले अगाडि बढाउनु भएको थियो, हिजो बढेका थिए र ओलीलाई पनि तिनै कुरामा बाध्य बनाएर उहाँहरू सरकारमा जानुभएको थियो। आज डिल गर्न सजिलो हुनुपर्छ र हुन्छ भन्ने बुझाइले उहाँहरूले मत दिनुभएको हो भन्ने लाग्छ मलाई चाहिँ। आजको संवादमा सहभागी भइदिनु भएकोमा संसदीय मामिला पत्रकार समाजका पूर्व अध्यक्ष नारायण काफ्ले प्रति आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।